नमस्कार, म खैरे मिडिया र सिन्धु स्पाइडर क्लब मेलम्ची 7 दुबाचोरबाट यहाँ उपस्थित छौँ। गत असार 1 गतेको भीषण बाढीको कारण केही राहत वितरणको कार्यक्रममा यहाँ हेलम्बु वडा नम्बर 2 स्थित हामी क्युल बजारमा उपस्थित छौँ। यस सन्दर्भमा यो भीषण बाढीमा तपाईँ यो ठाउँको स्थलगत रिपोर्टहरू लिने चरणमा हामी यहाँ उपस्थित छौँ। यसैले गर्दा यहाँको स्थानीय बासिन्दा बुवा हजुरको नाम? मेरो नाम बाबुराम भण्डारी। बाबुराम भण्डारीज्यूसँग के कुराहरू सोध्न गइरहेछौँ। यो बाढी कसरी आयो र यो भीषण परिस्थिति कसरी उस्ता त्यहाँको चाहिँ अब तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, त्यस कारणले यो कुराहरूको संक्षिप्तमा हामीलाई बताइदिनु हुन अनुरोध गर्दछु। असार 1 गतेको दिनमा म चाहिँ अहिले चाहिँ म खासै मेरो घर यहाँ होइन, जुन तपाईँ अहिले पैसा बाँड्नु हो नि, हजुर त्यही हो मेरो घरै, त्यही हो। हजुर, त्यही मुनि बाटो मुनिको घर हो मेरो। दिनभरि अलिअलि खोलो दिउँसैदेखि अलि धमिलो आइरहेको थियो। हजुर, त्यहाँ माछा फार्म पनि थियो। हजुर, अनि अब यस्तो आउँछ भने त कसैलाई उनी छैन, तैपनि पोहोर पनि आइरहेको थियो। अब अहिले खोलो बढ्दै आयो, खोला हेर जाउँ, खोलो ठुलो आयो भने रमाइलो पनि भयो त्यहाँ सबैलाई। त्यसो गर्दा हेर्दा तपाईँको दिउँसो बेलुका 7:30 बजेतिर चाहिँ लगभग 7 बजे हुनु त्यतिखेर चाहिँ ठुलो आयो अनि तर ठुलो आए तापनि त्यो हाम्रो बसेको ठाउँमा, हामी उभिएको ठाउँमा त्यो आउँछ भन्ने हाम्रो सङ्ख्यै छैन, त्यति औलो छ कि ठाउँ। हेर्नुहोस् त्यत्रो बग फिजिएर। हजुर, अनि म चाहिँ त्यहीँ बसिरहेको थिएँ। अब ठुलोबाडी आयो अनि यो तल यो पारिपट्टि चौकीभन्दा पारिपट्टि चाहिँ 2 जना तमाईहरू त्यो बसिरहेका थिए। अनि त्यसलाई चाहिँ उद्धार गर्नु पर्यो भनेर मेरो छोरालाई चाहिँ पारिपट्टिबाट फोन गर्नु, त्यहाँ पुलिसमा भनिदिनु पऱ्यो भनेर। अनि मेरै बित्ने कान्छो छोराले अनि फेरि पुलिसलाई हिसाबलाई फोन गरेर ल जसरी हुन्छ उहाँहरूलाई चाहिँ जसरी पनि हेलिकप्टर बोलाउने कि के गरी हुन्छ तिनीहरू चाहिँ उद्धार गर्नु पर्यो। हजुर हजुर, हस्, हजुरलाई धन्यवाद। म प्रसङ्ग बदल्न चाहेँ। यस घडीमा प्रकृतिसँग कसैको केही लाग्दैन, यो विषम परिस्थिति हो। यो सिन्धुलाई नभएर देशलाई ठुलो क्षति पुर्याएको हाम्रो टिप्पणी, हाम्रो ठम्याइ छ। यसकारण हामी खैरे मिडिया र सिन्धु स्पाइडर क्लब यो विषम परिस्थितिमा हामी पनि बाँच्नुपर्छ, पीडित बाँच्नुपर्छ भन्ने मनसायले यहाँ उपस्थित छौँ। यस सन्दर्भमा यहाँको देश संहितामा गइसके पछाडि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट तपाईँले प्राप्त गर्नुपर्ने जति पनि अनुदानहरू छन्, जति पनि राहतहरू छन्, यसमा तपाईँ कतिको सन्तोषजनक हुनुहुन्छ? 2 शब्द भनिदिनुहोस्। म अझै मैले अहिले भन्न खोजिरहेको थिएँ नि तपाईँलाई, जुन जतिखेर भयो त्यो बेला तपाईँ 7:30 बजेको टाइममा चाहिँ अनि तपाईँको मोर छोरो त्यहाँ उभिरहेको थियो, म यहाँ बसेर 4 जना मान्छे उभिरहेको थियो त्यहाँ, हेर्नुहोस् है। अनि छोरो मोबाइल खेल्दै थियो। अनि छोराले मलाई मोबाइल सम्बन्ध दियो, बुबा यो मोबाइल लिनु, त्यहाँ गणेश सर जानुभयो, उहाँलाई चाहिँ म सहयोग गर्न जान्छु, नगए भयो हुन्थ्यो, बुढा गए, म सहयोग गर्न जान्छु भनेर मलाई छोराले मोबाइल सम्बन्ध समातेर दिन गयो। यहाँ त्यो 30 वर्षसम्म पुगेको थिएन, तलबाट उम्रिएर गयो कि माथिबाट वर्षेको हो, त्यस्तो एकैचोटि आएर फरकसम्म बनाइदियो। हेर्नुहोस् त्यतिखेर प्रत्यक्ष अब म के भन्नु त्यतिखेर भाग्ने फुर्सदले समय पाएन। त्यसो भयो अब रातको कुरालाई चाहिँ हल्का अब पाएको छौँ। सङ्घ संस्थाले धेरै सहयोग गर्नुभएको छ। सरकारको प्रत्याभूति सरकार रहेछ। यो दुःखको घडीमा सरकार, नेपालमा पनि सरकार रहेछ। सरकारले उद्धारको र रिस्क्यु भन्छौँ नि हामी, उद्धार र चाहिँ अब पुनर्वासको व्यवस्थामा सरकारको संलग्नता हुने रहेछ भन्ने महसुस तपाईँले गर्नुभयो कि भएन? अब जस्तै हामीले सोचेका थियौँ, अहिले जुन मेरो घर अब यस्तै छ, मेरो डिल्ला घर छ, यस्तो आइछ खोलो, त्यहाँसम्म चाहिँ अलिक जालीसाली लाएर चाहिँ अलिकति ठुल्ठुलो ढुङ्गा ल्याएर राखेको थियो भने अझै पनि मलाई घर जोगिन्छ मलाई आएको थियो। तर अहिलेसम्म खोइ अब भोलि गरौँला पर्सि गरौँला भन्दा त्यो काम चाहिँ टरिरहेको छ, अहिलेसम्म भएको छैन। अरू अब राहत भन्ने कुरो अब अलिअलि पाइरहेको छ, त्यही हो। अब हाम्रो मैले सुनेअनुसार असार 1 गते भीषण बाढी आयो, त्यसको केही दिन पछाडि हाम्रा यहाँका सांसद, सङ्घीय सांसद शेरबहादुर तामाङ, स्वास्थ्य मन्त्री, तत्कालीन स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री सँगसँगै उपप्रधानमन्त्री ज्यू पनि आउनुभएको थियो। उहाँ आउँदा पनि त उहाँले के भनेर जानुभयो, यो विषम परिस्थिति, यो ध्वस्त चाहिँ अब
गणेश बगारलाई फेरि उठाउने विषयमा उहाँहरूको प्रतिक्रिया तपाईँले सुनेअनुसार जे सुन्नुभयो, जे प्रतिबद्ध जनाउनुभयो त्यो पनि 2 शब्द जाओस् न। त्यो विषयमा चाहिँ म थिएँ माथि, हेर्नुहोस् यहाँ आएर फर्केर जानुभएको अरे, मैले भेटिनँ उहाँहरूलाई। अब म चाहिँ माथितिर चाहिँ म चाहिँ छोराको चाहिँ उ गरेर बसिरहेको थिएँ। अब उहाँहरूले यहाँ के भन्नुभयो कसो भन्नुभयो अब यहाँको स्थानीयहरूलाई थाहा होला, त्यो विषयमा चाहिँ मलाई त्यो थाहा भएन उहाँले के भनेर जानु भने। हजुर हस्, तपाईँलाई यही विसर्जन गर्दै म आमाको पनि केही गुनासो केही कुराहरू छन् भने आमाको कुरा पनि हामी मिडिया मार्फत नेपाल सरकारलाई सुनाउन चाहन्छौँ। हामी एक्लै हेर्नु एउटै लाइन हो है घर, हामी देवर भाउजू हो, हाम्रो अब औँलौटाउने ठाउँ छैन सर, घर पनि ढल्न लाग्यो। हामीलाई ठाउँ ठाउँमा जाली लाएर भ्याकुर लाएर बाटो अलिअलि निकालेर मेरो छोरा चाहिँ यहाँले चलाउँछ अलिअलि है, अरू त्यसले नि ज्यान भन्न पाएको होइन। एउटा भतिजो गइहाल्यो, त्यतिखेर परिवारै अगाडि त परिवार सबै उइथ्यौँ। हेर्नु 1 सेकेन्डले हामी यता आयौँ अनि उहाँको बाउ छोरा मात्रै त्यहाँ हुनुहुन्थ्यो। अनि त्यो भ्याउने स्थिति नै भन सर, हेर्नु फनक्कै घुमेर हाम्रो खेती जति जम्मै बढाएर स्वाट्टै आएर मान्छे देख्दा त्यसै पछार्यो। ठिक छ आमा, तपाईँ नआत्तिनुहोस्। हामी खैरे मिडिया र सिन्धु स्पाइडर युवा क्लब आज हामीले सकेको केही सहयोग, केही राहत वितरण गर्न यहाँ उपस्थित छौँ। त्यही भएर चाहिँ हामीले सकेको सहयोग तपाईँलाई हस्तान्तरण गरेर जानेछौँ। तपाईँलाई धन्यवाद।